45 सालदेखि हामीले व्यावसायिक रूपमा स्याउ खेती गर्दै आएका छौँ। स्याउ प्रति केजी 60 रुपियाँको दरले अथवा 75 को दरले त्यहीबाट उठाउँछन् र बिचौलियाले बढी खाएका छन्। हामीले भाव कम पाइराखेका छौँ। हाम्रो एक सिजनमा 2.5 लाख जति खर्च आउँछ र यसमा गत साल मेरो अलिकति फर्स्ट आएको थियो, मैले करिब करिब 15-16 लाखको स्याउ बिक्री भएको थियो। तर अहिले यो सबै वातावरण मिल्नु पर्दो रहेछ, यसमा मल जल चाहिने तत्त्वहरू दिएपछि यो ठुलो नै हुन्छ र त्यसपछि हामीले एउटा उहाँहरूले नै व्यावसायिक रूपमा स्याउ खेती गर्नुपर्छ भनेर एउटा यहाँको किसानलाई जागरुक बनाइसकेपछि यहाँका किसानहरूको एउटा जीविका चल्ने हिसाबको खेती प्रणाली भएको छ। हामी बिरुवा उत्पादन गरेर राख्छौँ। अहिले करिब करिब हामी मैसँग नर्सरी 20,000को हारिमा नर्सरी छ। सम्म गत साल मेरो करिब 1 लाखको बिक्री भएको थियो, तर अहिले अब 20-22 हजारको हाराहारीमा छ। यदि यो बिक्री भयो भने अब कति हुन्छ? सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। स्वागत छ मेरो दाङ टिभीमा। धन्यवाद। हजुरको परिचय दिउँ न। मेरो भीमबहादुर खत्री, गङ्गादेव 3 रोल्पा मनिमारे। स्याउ खेती गर्नुभएको रहेछ, कहिलेदेखि स्याउ खेती गर्नुभयो? यो स्याउ खेती गर्न त योभन्दा अगाडिका मेरा पुर्ख्यौलीहरूले 2035 सालमादेखि गर्नुभएको थियो, तर मैले सुरु 2045 सालदेखि गरे हो। यो कति क्षेत्रफलमा लगाउनु भएको छ यो स्याउ खेती? यो करिब करिब मेरो 52-55 रोपनीमा स्याउ खेती छ। 3-4 बिघा जति? हजुर, त्यसमा छ। यो आफ्नै जग्गा कि भाडामा लिनु भएको छ? आफ्नै जग्गा। आफ्नै जग्गा? हजुर, आफ्नै जग्गा। कुन जातको स्याउ खेती गर्नुभएको छ? हेमा मुख्यतया रोयल डेलिसियस जातको छ। हजुर। यो उच्च हाइटमा हुने स्याउ जाति छ र यसमा गोल्डन डेलिसियस छ, रेड गोल्डन डेलिसियस जातको छ। तर अहिले पछिल्लो चरणमा इन्डियादेखि नयाँ नयाँ जातका सुपर चिप, टाइटम्यान, त्यहाँदेखि लिएर वास जातका यिनी जातहरूले नयाँ भेराइटीमा आएका छन्। अहिले कुन एउटै जात लगाउनु भएको छ तपाईँले? अहिले हामीसँग मुख्यतया रोयल डेलिसियस र गोल्डन डेलिसियस जातको स्याउ छ र अहिले नयाँ जातिमा अहिले विश्व बजारमा चलेको फुजी र गाला भन्ने जातको हामीले नयाँ बिरुवा लगाएका छौँ। त्यसमा के फरक हुन्छ यो स्याउहरूमा? यसमा के हुन्छ भन्दाखेरि हाम्रो अहिले बजारमा कम्पिटिसनको बजार हुन्छ, त्यसकारण रोयल डेलिसियस जात र गोल्डन डेलिसियस जातका पछौटे पन्नका अलिक पछाडि पाक्ने जात हुन्, तर अगाडि पाक्ने जातहरू नयाँ जातिहरू छन्। तिनीहरूमा के भिन्नता छ भने बजारको कम्पिटिसनको कारणले अगाडि बजारमा कसले के चिज पुर्याउने भन्ने हुन्छ, त्यसमा हामीले अगाडि पाक्ने जातहरू लगाएका छौँ। यो तपाईँले लगाउनु भएको दुईवटा जात कति समयमा फल्छ, कति समयमा पाक्छ? यो फलिसकेपछि यो हाम्रो लगाएदेखि 4 वर्षको बिचबाट यसले फल दिन सुरु गर्छ र यो जवानी अवस्थामा तपाईँको करिब करिब 12-15 वर्षदेखि यसले जवानी अवस्था ल्याएर फल्न सुरु गर्छ र यो हाम्रो यो हाइटमा भदौदेखि टिप्न सुरु गर्नुपर्छ। भदौको पहिलो हप्तादेखि टिप्न सुरु गरेपछि असोजको पहिलो हप्तासम्म हुनुपर्नेमा बजारको कम्पिटिसनको कारणले अथवा इन्डियाबाट आउँछ अथवा चाइनाबाट आउँछ भनाएको कारणले हामीले काँचै फल टिप्न बाध्य भएका छौँ। बाहिरको बजारले गर्दा तपाईँहरूले काँचो नै टिप्नुपर्ने अवस्था छ? हजुर, काँचो नै टिप्नुपर्ने अवस्था छ। यो चाहिँ कति हाइटमा लगाउनु भएको छ? यो रुखहरू कति हाइटमा हुने जातहरू हो यो स्याउ? हाम्रो 2000-3000 हाइटमा हुन्छ। हाम्रो यहाँको जुन यो स्याउ लगाएको हाइट 2374 समुद्र सतहदेखि 2374 हाइटमा रहेको छ। यो आफ्नै जग्गा भन्नुभयो, पहिलेदेखि आफ्नै जग्गा हो कि पछि लिजमा लिएर आफ्नो बनाउनु भएको? पहिला हाम्रो बाबुहरूले अरूहरूसँग खरिद्नु भएछ, उहाँहरूसँगै किनेर लग्नु भयो अरे। यो पुस्तैदेखि स्याउ खेती गर्दै आउनु भएको छ? हजुर, मेरो पुर्ख्यौलीदेखि मेरो बुवाहरूले पनि स्याउ खेती गर्दै आउनुभएको र हामीले पहिला बुवाहरूले थोरै सानो स्केलमा स्याउ खेती गर्नुभएको थियो, तर अहिले हामीले 42-45 सालदेखि हामीले व्यावसायिक रूपमा स्याउ खेती गर्दै आएका छौँ। पहिले चाहिँ त्यतिकै लगाउनु भयो? हजुर। त्यसपछि व्यावसायिक चाहिँ अब तपाईँले चाहिँ गर्नुभएको छ? हजुर, हामी सबैले अहिले व्यावसायिक रूपमा स्याउ खेती फर्स्ट आएका छौँ। वार्षिक कतिको कारोबार गर्नुहुन्छ? स्याउ कस्तो छ बजारको अवस्था अहिले? स्याउ बजारमा अहिले खासै हाम्रो बिचौलियाहरूले यहाँदेखि लिनुहुन्छ, स्थानीय ठेकादारहरू र बाहिरको अब अन्यत्र ठेकादारले के गर्नुहुन्छ अब त्यो बजारको कुरा हामीलाई ठ्याक्कै थाहा हुँदैन। तर अहिले हाम्रो बजार त्यति
मजबुत र राम्रा छैनन्। यो बिचौलियाको बजार छ र वास्तविक किसानको बजार छैन। त्यसकारण हामीहरूले यहाँ 70-75-60 देखि सुरु भएर स्याउ प्रति केजी 60 रुपियाँको दरले अथवा 75 को दरले त्यहीबाट उठाउँछन् र बिचौलियाले बढी खाएका छन्। हामीले भाव कम पाइराखेका छौँ। तपाईँले अब यस्तो 3-4 बिघामा खेती गर्नुभएको छ, तपाईँले नै बजार पठाउन सक्नुहुन्न स्याउहरू? हाम्रो बजारमा हाम्रो त्यस्तो मार्केट, हाम्रो नेपाल सरकारले कुनै मार्केटको व्यवस्था भएको छैन। अब त्यो मार्केटको इन्डियामा प्रत्येक एउटा फोन कन्ट्याक्टबाट नै उनको मार्केटिङ हुन्छ। त्यो मार्केटिङमा उनीहरूको स्याउ ट्रकको हिसाबले आएर उतार्छन्। तर हाम्रो त्यस्तो मार्केटिङ छैन, हाम्रो यो बिचौलियाकै भरमा जान्छ। खासै हाम्रो मार्केट नभएका कारणले हामीहरू त्यस्तो गर्न सक्दैनौँ। घरबाट कति बेच्नुहुन्छ कि बेच्नुहुन्छ? यहाँबाट बिक्री हुन्छ, त्यही स्थानीय अब हाम्रै जिल्लाको सेरोफेरो, हाम्रै प्रदेशको सेरोफेरो, हल्का वरिपरिको गाउँ छिमेकहरूले लग्नुहुन्छ र बाँकी ठेकेदारकै मार्फत जान्छ यहाँबाट। कतिमा यहाँ घरमा आइसकेपछि किन्नलाई कतिमा बेच्नुहुन्छ, त्यसपछि बजारमा कतिमा पठाउनुहुन्छ? एउटै रेसियो छ। घरमा आउनेहरूलाई पनि त्यो 1-2 रुपियाँ सस्तो पर्न जान्छ हल्का, किनभने हामी जस्तै 60 रुपियाँमा बेच्यौँ भने 58-59 दिन सक्छौँ, तर ठेकेदारहरूलाई जाँदाखेरि त्यही 60-70 को रेसियोमा जान्छ। एक वर्षमा कति नाफा आर्जन गर्नुहुन्छ, कति खर्च हुन्छ यो स्याउ खेती गर्दा? अहिले मेरो सन्दर्भमा मैले करिब 2.5 लाख जति मेरो खर्च आउँछ र वर्षमा, हाम्रो एक सिजनमा 2.5 लाख जति खर्च आउँछ। र यसमा गत साल मेरो अलिकति फर्स्ट आएको थियो, मैले करिब 15-16 लाखको स्याउ बिक्री भएको थियो र त्यसमा 3 लाख रुपियाँ जति खर्च भएको थियो। अहिले करिब 2.5 लाख जति खर्च भएको छ र अहिले मेरो स्याउ 5 लाखभन्दा बढी नहोला जस्तो छ। किन, के समस्या भयो यसमा? अहिले यो जलवायु परिवर्तनको कारणले यहाँ वर्षा धेरै भयो र असिना, अब हिउँहरू आयो, असिना तुसारो पर्यो, त्यस कारणले पानी धेरै परेको हुँदा यहाँ 25% मात्रै स्याउ फल्यो। स्याउ पनि सानो सानो देख्छु मैले, सानो साइज, यो सानै नै हो कि ठुलो हुन्छ? यो ठुलो हुन्छ, तर अहिले यो पानी वैशाख जेठमा, चैतदेखि सुरु भयो, चैत वैशाख जेठ असारमा पानी नराखिएको हुँदा र घाम, हामीले कुमै बिल्कुलै घाम पाएपछि यो ठुलो हुँदो रहेछ, त्यस कारण अहिले हाम्रो त्यही गोलभेडा आकारको नै स्याउ बनिराखेको छ। यो रुख पनि सानो सानो देख्छु म, रुख सानो नै हुन्छ कि अलिक ठुलो हुन्छ? होइन, यो त तपाईँको 22-23 फुट अग्ला पनि हुन्छ, तर हाम्रा कोही यहाँ 8-10 वटा 10-20 वटा बुटा ठुला नै छन्। तर अहिले यो सबै वातावरण मिल्नु पर्दो रहेछ, यसमा मल जल चाहिने तत्त्वहरू दिएपछि यो ठुलो नै हुन्छ। एउटा किसानले खेती गर्न चाह्यो भने स्याउ खेती कसरी गर्ने? यसमा स्याउ खेती गर्नलाई पहिला आफ्नो बगैँचा निर्माण गर्नको निम्ति सुरुमा त हामीलाई जग्गाको आवश्यक पर्यो। त्यसैमा पनि हाम्रो हाइटको पहिचान गर्नुपर्छ, कति हाइटदेखि सुरु हुन्छ र कुन हाइटमा के लगाउँदा, कुन हाइटमा के खेती गर्दा, एउटा हाम्रा विशेषज्ञहरूसँग परामर्श लिनुपर्छ र विशेषज्ञ भन्दा पनि त्यसको प्रजाति, त्यो स्याउको प्रजाति छ या छैन भनेर हामीले पनि गर्न सक्छौँ। किनभने मैले एकचोटि तालिम भर्खरै काठमाडौँको राष्ट्रिय फलफुल महाशाखामा डाक्टर शान्ता कार्कीको समेतकत्वमा त्यहाँ तालिम भएको थियो, त्यसमा म सहभागी भएको थिएँ। हामी 5-7 वटा जिल्ला, जुम्ला, रोल्पा, पूर्वी रुकुम, बाजुरा, बझाङ, कालीकोट, दैलेखको सबै किसानहरू खेलेका थियौँ। त्यहाँ उहाँले के भन्नुभएको थियो भने स्याउ खेती गर्नको निम्ति त्यहाँ प्रजाति छ कि छैन, सुन्तलाको नहुनको लागि त्यसको प्रजाति हुनुपर्छ अरे, ओखर हुनको लागि काठे ओखर हुनु पऱ्यो, त्यसको प्रजाति हुनु पऱ्यो, स्याउ हुनको निम्ति एउटा एनिमेल भन्ने हुन्छ, त्यो प्रजाति आफै दिन्छ अरे त्यसले। त्यहाँ यदि त्यस्तो प्रजाति भएमा स्याउ खेती हुन्छ भन्ने पुष्टि गर्न सकिन्छ भनेर एउटा विद्वानहरूले भन्नुभएको थियो। त्यसै रूपमा स्याउ खेती गर्दा पहिले सुरुमा त हामीसँग जग्गा हुनु पऱ्यो, त्यसमा हाइट हुनु पऱ्यो, त्यसपछि एउटा कसरी लगाउँदा ठिक हुन्छ, यसको दुरी कति हो, जस्तै हामीले त 15-20 फुटको दुरीमा लगाउनुपर्छ यो स्याउ हेरेर, जस्तै रोयल डेलिसियस लगाउँदा 20 फुटको दुरी हुनुपर्छ, सुपर चिप लगाउँदा तपाईँको 4-4 मिटरको दुरी हुनुपर्छ, अब त्यस्तै तरिकाले अब गाला लगाउँदा त्यस्तै तरिकाको हुनुपर्छ, अब फुजी जातको स्याउ लगाउँदा विश्व बजारमा चलेको जुन फुजी जातको स्याउ लगाउँदा त्यसको पनि त्यस्तै 7-8 मिटरको दुरी गराएर लगाएपछि, यो आफ्नो तरिकाले लगाएपछि त्यो ठिक हुन जान्छ।
एकपटक सानो बिरुवा लगाइसकेपछि कति वर्षमा यसले फल दिन सुरु गर्छ? यो सुरुमा लगाएदेखि तपाईँको जात हेरेर रोयल जेल्सियस जातले तपाईँको 4-5 वर्षदेखि सुरु गर्छ, एक एक दुध दाना दिन। तर जुन अहिले विश्व बजारमा आएका स्याउहरू हुन्, अब फुजी जातको स्याउ भर्खरै हामीले नयाँ हाम्रो मुस्ताङबाट ल्याएर लगाएका छौँ। सुरुमा हाम्रो स्मार्ट कृषि गाउँ भन्ने अहिले चलिराखेको छ यहाँ, यो स्मार्ट कृषि गाउँ ले त्यहाँबाट ल्याएर हामीले लगाएका छौँ र यसको खासै ठ्याक्कै थाहा छैन किनभने कति वर्षको फल्न सुरु गर्छ, तर रोयल जेल्सियस जात 5 वर्षदेखि फल्न सुरु गर्छ। यसमा विषादी प्रयोग गर्नु चाहिँ गर्नुहुन्न, यो स्याउ किरा लाग्ने त्यस्तो केही समस्या हुन्छ कि हुन्छ? यसमा समस्या हुन्छ, हामीले किराको लागि तपाईँको यो फलमा किरा लाग्दैन, अहिलेसम्म लागिराखेको छैन यता। यो जुन खाली जुन पुष्माघमा यो पजड भएको कारणले पुष्माघमा यो पुरा निदाउँछ, त्यतिखेर हामीले कुनै किरा लागेमा हामीले विषादी प्रयोग गर्नुपर्ने हुन्छ। र अहिले जुन फल फलिराखेको छ यसमा हामीले विषादी कुनै पनि राख्दैनौँ किनभने हामीले अर्ग्यानिक जस्तो खेती गरिराखेका छौँ। हामी सिर्फ यहाँ हाल्ने भनेको थोडा गोबर मलमा मिसाएर हल्का त्यो डिएपी, अब यो कुनै आवश्यक पर्छ पोटासहरूको आवश्यक, त्यही नै हो, हामीले विषादी हाल्दैनौँ। अब यो रोग ठुलो भइसकेको छ, यसलाई पनि मल आवश्यक पर्छ? हो, यसलाई मल आवश्यक पर्छ किनभने हामीलाई यसलाई चाहिने जुन तत्त्व हो त्यो तत्त्व दिएमा फस्फोरस पोटास अब डिएपी अब सबै मिलाएर अब गोबर मलमा मिलाएर दिनुपर्छ किनभने नत्र यसको गुणस्तर खिसिँदै जान्छ। यो एउटा बोटले कति वर्षसम्म फल दिन्छ स्याउको? यसको मेरो ठुला बुवाको छोराले लगाउनु भएको थियो, उहाँले 35 सालमा लगाएको अहिलेसम्म पनि फल दिइराखेको छ, करिब करिब तपाईँको 40-50 वर्ष भयो, अलि भयो होला सायद। मेरो ठुलो बुवाले 15-16 वर्षको भएकोलाई लगाउनु भएको थियो तर अहिले उहाँ बितेको पनि 20-22 वर्ष भइहाल्यो, त्यो कारणले उहाँ 70 वर्षको उमेरमा बित्नुभयो, उहाँले लगाएको स्याउ फलिराखेको छ। यो स्याउमा पनि क्वालिटी हुन्छ नि, कोही अमिलो कोही गुलियो, के कारणले हुन्छ यो? हो, यसमा जाति छन्, यिनीहरू कोही गुलियो हुन्छन् भने कोही अमिलो पनि हुन्छन्, त्यो अमिलो जाति छुट्टै जाति हो। तिनीहरू अमिलोपना हुन्छ, तिनी अमिलोपना भनेका कस्ता हुन्छन् भने यसलाई चाहिने जस्तै पोलिटिकल, यो जुन रोयल डेलिसियस जात छ यसलाई पोलिटिकलको आवश्यक पर्छ। यो पोलिटिकल भन्नाले अब यसमा पनि भाले र पोथी हुन्छ, यो सेतो भनेको भाले हो र रातो भनेको पोथी हो, यदि यो सेतो भएन भने रातो फल्दैन, त्यो कारणले अलि सेता जातिहरू चुकिला देखिन्छन्। एउटै पटमा पनि रातो सेतो फल्छ? हो, यसमा हामीले ग्राफ्टिङ गर्छौँ, यो जुन देखिराखेको छ यो यसमा हामीले ग्राफ्टिङ गर्छौँ, यो सेतो जाति ल्याएर एउटैमा राख्दाखेरि माहुरीलाई टाढाबाट ल्याउँदाखेरि त्यो जुन माहुरीले बोक्ने कुट हुन्छ त्यसमा ऊ गर्छ लपेटिन्छ र लपेट्दा लपेट्दा जस्तै त्यहाँ गोल्डिन्छ भने यतातिर लपेट्न यो रोयलमा आउँदाखेरि सिद्धिन्छ, सिद्धिन भन्दा एउटै रुखमा त्यो जोड दिँदाखेरि त्यहीँनिर सजिलो मान्छ उसले माहुरीले, त्यहाँनिर अलि करस बढी भए हुनाले हामीले बोटमा ल्याएर ग्राफ्टिङ गर्छौँ। ग्राहकले महँगोमा किन्छन्, तपाईँले यहाँबाट सस्तोमा दिनुहुन्छ, नेपाल सरकारले केही गर्न नसकेको हो? नेपाल सरकारले गर्न यहाँको जुन हामी नेपाली जनताले जुन हामीले चिजले यहाँबाट 60-70 रुपियाँमा दिन्छौँ, काठमाडौँको जनताले बुटोलको जनताले पोखराको जनताले यसको भाडा उठाएर अथवा जुन बिचौलियाहरूले थोरै नाफा लिएर गरेमा जुन उपभोक्ता हुन्छ जो किने खाने व्यक्ति हुन्छ उसलाई सस्तो परेमा सबैले फलफुल खाने भन्ने हाम्रो लक्ष्य हो। यसमा पनि बाटाघाटाका अवस्था जटिल छन्, बाटोघाटो छैन राम्रो, त्यो कारणले बिचौलियाहरूले लिएर हामीको डबल ट्याक्कै हामी 60 दियो भने 140-150 दाङको व्यापारलाई दिन्छ, दाङको व्यापारले फेरि पोखराको व्यापारलाई 170-180 दिन्छ, अनि ठ्याक्कै पोखराको जुन ठेलावाला मान्छे हुन्छन् तिनीहरूले पनि ठ्याक्कै 250-300 रुपियाँ केजी खाइदिन्छन्। त्यो कारणले उपभोक्ता मर्कामा नै छन्, न त उपभोक्ताले फाइदा लिएका छन् न त हामीले लिएका छौँ, यसमा बिचौलियाले नै फाइदा लगेका छन्। मेरो तर्फबाट अब तमाम किसान दाजुभाइलाई म के भन्न चाहन्छु भने यहाँ यदि कसैलाई चाहना हाम्रो गङ्गादेव अथवा 5 नम्बर प्रदेशका कुनै पनि ठाउँका मान्छेहरूलाई अथवा हाम्रो गङ्गादेव गाउँपालिका मान्छेहरूलाई अथवा हाम्रो रोल्पा जिल्लाका सम्पूर्ण
स्याउ खेती चाहना हुने गर्न चाहनु हुने किसानहरूलाई यदि स्याउको बिरुवा चाहिएमा हामीसँग ग्राफ्टिङ बिरुवा छैन, किनभने अहिले यो ग्राफ्टिङ गर्दाखेरि हामीलाई घाटा हुन्छ। विभिन्न जातका स्याउहरू किसानहरूले ल्याएका हुनुहुन्छ, उहाँहरूले यदि ग्राफ्टिङ गर्ने स्याउहरू चाहनु भएमा हामीसँग अलि सस्तो मूल्यमा अरू अन्यत्वको भन्दा 5-10 रुपियाँ सस्तो मूल्यमा हामीले नर्सरी उत्पादन गरेका छौँ, हामी त्यो दिन चाहन्छौँ र यदि आएमा हामीसँग सम्पर्क गरेमा हामी दिन चाहन्छौँ भन्ने मेरो एउटा जिज्ञासा नै छ। हजुर, म बिरुवा पनि बिक्री गर्छु। कति उत्पादन गर्नुहुन्छ? होइन, हामी बिरुवा उत्पादन गरेर राख्छौँ। अहिले करिब करिब हामी मैसँग नर्सरी 20,000 हाराहारीमा नर्सरी छ। होइन, हामी जसले खोज्छ त्यहाँ नै दिन्छौँ। पहिला यहाँबाट कालीकोट, जुम्ला, हुम्ला, डोल्पासम्म जान्थ्यो, तर अहिले प्रत्येक ठाउँमा उहाँहरूले जुम्लाले जुम्लै गर्छ, डोल्पाले डोल्पै गर्छ, रोल्पाले रोल्पै गर्छ, मुस्ताङले मुस्ताङै गर्छ। त्यो कारणले हामी आआफ्नो ठाउँमा गर्छौँ, त्यसैले बाहिरको भन्दा हाम्रो स्थानीय स्तरमा यो स्याउ जान्छ। वर्षमा गत साल मेरो करिब 1,00,000 बिक्री भएको थियो, तर अहिले अब 20-22,000 हाराहारीमा छ। यदि यो बिक्री भयो भने अब कति हुन्छ त्यो एउटा ग्राफ्टिङवाला बिरुवालाई 100 रुपियाँ पर्छ, अनि तपाईँको नर्सरी जो नर्सरी हो त्यसलाई 40-35-25 अब त्यही हेरेर दिइन्छ। जिल्लामा पनि अरू किसान कृषकहरू हुनुहुन्छ स्याउ खेती हुनुहुन्छ तमाम। हाम्रो रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका सुरुको नाम भएर योभन्दा पहिलेकै पुरानो साबिक जिनाबाङ 4 भनेर हाम्रो नेपाल अधिराज्यमा चिनिन्थ्यो, तर अहिले हाम्रो गङ्गादेव गाउँपालिकाको 3 नम्बर वडा लगायत अरू वडाहरू 6 नम्बर, 7 नम्बर, 8 नम्बर वडाहरूमा पनि लगाइराखेका छन् र अहिले हाम्रो गङ्गादेवको पाखापानी रागमा पनि लागेको छ र हाम्रो पूर्वतिर एउटा थबाङ गाउँपालिकामा पनि अहिले योभन्दा पहिले हामीसँगै स्याउ खेती पूर्ण रूपमा भएको छ र कुरेली मिरुलतिर पनि भएको छ। रोल्पा जिल्लाको तमाम ठाउँमा अहिले स्याउ भरिराखेका छ। सबभन्दा सुरु तपाईँले गर्नुभयो अरू कोही हुनुहुन्छ? सुरुमा हाम्रो यहाँको भीमबहादुर ओलीको बुवा जयभान ओली भन्नेले ल्याउनु भएको थियो 2035 सालमा। इन्डियाबाट ल्याउनु भएको उहाँले, इन्डिया जानुहुन्थ्यो अरे, उहाँले ल्याएपछि अब एउटा थोरै रोप्नु भयो उहाँले, एउटा व्यवसाय रूपमा नगरेर उहाँ देखेर एउटा रहरको रूपमा ल्याउनु भएछ। त्यसपछि धेरै स्याउ फलेपछि यो ठाउँमा स्याउ हुँदो रहेछ भनेर उहाँले लगाउनु भयो। त्यसपछि 2042 सालमा भिएफसिए कार्यक्रम लागू भयो यहाँ, एउटा भिएफसिए प्रोजेक्टले लागू भएपछि टिका कुमार प्रधान आउनुभयो र उपेन्द्र कुमार कर्म पनि एउटा कर्मचारीको रूपमा भूमिका खेल्नुभएको थियो र त्यसपछि उहाँहरूले इन्डियाको मुसावराबाट डाक्टर कृष्ण कुमार जिन्दाल लेख्नु थियो उहाँले नयाँ भेराइटीका स्याउहरू ल्याएर यहाँ दिनुभयो र त्यसपछि हामीले एउटा उहाँहरूले नै व्यावसायिक रूपमा स्याउ खेती गर्नुपर्छ भनेर एउटा यहाँको किसानलाई जागरुक बनाइसकेपछि यहाँका किसानहरूको एउटा जीविका चल्ने हिसाबको खेती प्रणाली भएको छ। स्याउ खेती गर्दै हुनुहुन्छ, अरू खेती पनि गर्नु भएको छ कि यही स्याउ मात्रै खेती गर्नुहुन्छ? होइन, हामीसँग मुख्यतया अहिले यहाँ आलु खेती पनि थुप्रै छ। अब हाम्रो पोखरा, काठमाडौँ, दाङदेखि लिएर नेपालगञ्ज हरेक ठाउँमा हाम्रो यहाँको आलु जान्छ। त्यसपछि हाम्रो रायोको बिउ उत्पादन हुन्छ यहाँ, त्यसपछि स्याउ खेती उत्पादन हुन्छ र हाम्रो यो कतै किसानहरूले पनि तल्लो हाइटमा मकै खेती, हल्का गहुँ खेती गर्नुभएको छ, तर मकै खेती हाम्रो त्यति राम्रो फस्टाउँदैन किनभने हाम्रो हाइट धेरै भएको कारणले मकै खेती फस्टाउँदैन, त अलिक तल्लो हाइटमा मकै खेती गर्नुभएको छ र गहुँ खेती पनि तल्लो हाइटमा गर्नुहुन्छ, धान यहाँ हुँदैन। त्यो कारणले हाम्रो मुख्यतया खेती भनेका आलु खेती, स्याउ खेती र रायोका बिउ उत्पादन र काउलीहरूका बिउ उत्पादन, मुलाको बिउ उत्पादन हुन्छ। आलु खेती भन्नुभयो, आलु खेती कतिमा गर्नुहुन्छ तपाईँ?
आलु खेती सबैको हेरेर अब कसैले एक बिघा डेढ बिघामा लगाउँछन्, कसैले तपाईँको दस रोपनी आठ रोपनी सात रोपनीमा लगाउँछन्। त्यो हिसाबले हाम्रो आफूले कतिसम्म भ्याउन सकिन्छ, कतिसम्म गर्न सकिन्छ, त्यो कारणले हामी त्यस्तै किसिमको खेती गरिराखेका छौँ। वर्षमा कतिपटक आलु सिजन हुन्छ? एकैपटक हो। हाम्रो हामीले लगाउनु पर्ने आलु फाल्गुनमा हो र हामीले निकाल्नु पर्ने श्रावणमा हो, त्यो कारणले हामी एउटै चोटि मात्रै हुन्छ। कति उत्पादन हुन्छ, कतिको व्यापार गर्नुहुन्छ आलु? आलु व्यापारीहरू अब यही हो, बिचौलियाहरू आइराख्नु भएको छ, उहाँहरूले गरिराख्नु भएको छ, ठेकेदारहरू आएर लिनुहुन्छ। र आलु त हाम्रो फल्दा एक क्विन्टलको राम्रो फल्यो भने दस क्विन्टल पनि फल्न सक्छ, कहीँ एक क्विन्टलको आठ क्विन्टल पनि फल्न सक्छ, एक क्विन्टलको पाँच क्विन्टल पनि फल्छ। एउटा जग्गाको हेरेर यो जलवायु परिवर्तनको कारणले, एउटा यहाँ सिँचाइको अभाव भएको कारणले आलु यदि सिँचाइ छ भने राम्रो फल्छ, सिँचाइ छैन भने अलि त्यति राम्रो फल्दैन। अन्त्यमा एउटा किसानलाई सरकारले के गरिदियोस् भन्ने चाहना छ हजुर? मेरो तर्फबाट नेपाल सरकारले किसानलाई यदि नेपाली किसानको उद्धार गर्ने हो भने, यदि नेपाली किसानलाई उत्थान गर्ने हो भने, एउटा किसानका समस्या र मर्का बुझ्ने हो भने, नेपाल सरकारले हाम्रा जुन बजार छन् त्यो बजारमा व्यवस्थित बजार बनाइदिनुपर्छ। र जुन बाटाघाटा छन्, यो बर्खे सिजन भएको कारणले यहाँ एउटा ग्राभेलसम्म कालोपट्टै नगरे पनि ग्राभेलसम्म गरिदिनुपर्छ भन्ने, र साथसाथै किसानलाई हामीले के अरे हामीले पनि कर तिरेका छौँ, हामीले पनि नेपाल सरकारमा दर्ता गरेका छौँ। मैले एउटा लभी पर्यटन व्यवसाय छेउखेती फर्म भनेर एउटा नेपाल सरकारको कानुनमै गएर मैले दर्ता गरेर खेती गरिराखेका छु, र मेरो यो फर्म पनि एउटा दर्ता छ, र मैले पाना नम्बर पनि मेरो छ, र हामीले कर तिर्छौँ। त्यस कारण नेपाल सरकारले किसानलाई जुन नेपाल सरकारले ल्याउनु पर्ने राहतका कुरा हुन्छन्, तपाईँका बजेटमा धेरै कुरा आउँछ, तर गाउँ गाउँमा आउँदाखेरि त्यो बजेट पूर्ण रूपमा आउँदैन, त्यो आउन जरुर हुन्छ। र कुन ठाउँमा के खेती गर्दा ठिक हुन्छ भनेर नेपाल सरकारले एउटा किसानहरूलाई एउटा प्राविधिक पठाएर पहिचान गरेर यो ठाउँमा यो खेती हुँदो रहेछ, यो खेती गर्दा ठिक हुन्छ भनेर नेपाल सरकारले प्रत्येक कर्मचारीहरूलाई प्रत्येक प्राविधिकलाई पठाएर अनुगमन गरेर खेती गराएमा र बजारसम्म एउटा राम्रा राम्रा बजार बनाएर, व्यवस्थित बजार बनाएर किसानलाई एउटा ठुला ठुला सहकारी मार्फत सहकारीले खरिद्ने, सहकारीले लिने, त्यो गर्दाखेरि हामी किसानहरूलाई फाइदा होला जस्तो मलाई लाग्छ। हजुर, धन्यवाद।